यतिखेर हामीसँग हुनुहुन्छ रेजिना उप्रेती। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद। यतिखेर बेलायतमा हुनुहुन्छ हैन र आजको यस दसैँ तिहार विशेष कार्यक्रममा स्पेशल गेस्टको रूपमा हुनुहुन्छ। कस्तो अनुभव भइरहेको छ? दसैँमा नेपाल छोडेर आएको होइन, कस्तो होला के होला जस्तो लागिरहेको थियो। पहिलोचोटि यति नेपालीहरूको हाम्रो महान चाड दसैँ होइन, अनि अलिकति नरमाइलो लागिरहेको थियो। तर म युकेमा टेक्ने बित्तिकै जति बेला यहाँ ल्यान्ड गऱ्यो त्यस पछाडि जताततै नेपालीहरू, अनि त्यसपछि जुनै पनि प्रोग्राममा गएँ नेपालीहरूले यति धेरै माया गर्नुभएको छ, यति राम्रो रेस्पोन्स गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि दसैँ मैले नेपालमै छु जस्तै आफूलाई फिल गरिरहेको छु कि। अस्ति पिटरबोरोमा नि एकदम रमाइलो भयो र अहिले यहाँ जुन हामी यहाँ दसैँ मनाउँदैछौँ दिपावली प्लस जताततै नेपाली एकदमै हुन्छ नि। नेपालमा भन्दा पनि नेपालीहरू यहाँ धेरै देखेर खुसी लागिरहेछ। ठ्याक्कै उल्टो भयो। विशेष गरी होइन, अब विदेशीहरू हामी नेपाल जानुपर्ने दसैँ तिहारमा होइन, तपाईँ देश छोडेर विदेश आउनु भएको छ होइन। केही विशेष कारण अथवा कुनै कार्यक्रमको लागि अथवा कुनै योजना बनाउनु भएको छ यहाँको लागि? खास मेरो प्लान चाहिँ दसैँ सके पछाडि आउने थियो होइन। तर यसपालिको दसैँ विदेशमा कति धेरै वर्ष बसिरहनु भएको छ, आफ्नो घर छोडेर होइन, कामको सिलसिलामा होस् अरू कुनै सिलसिलामा होस् होइन। मैले 1 वर्ष सधैँ लगाइरहेको टिका हो, सधैँ खाइरहेको मासु हो होइन। त्यसले गर्दाखेरि विदेशमा बस्ने नेपालीसँग मनाउँ न त, उहाँहरूलाई पनि एउटा इन्टरटेन हुन्छ। नेपालबाट कलाकार आउँदा उहाँहरूले एकछिन भने पनि हाँस्न पाउनुहुन्छ, एकछिन भने पनि रमाइलो गर्नु पाउनुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ म दसैँमै जान्छु। यसपालि चाहिँ म दसैँ चाहिँ युकेमै मनाउँछु भन्ने हिसाबले त्यो कारण, प्लस मेन उद्देश्य भनेको चाहिँ दसैँको साथसाथै मैले बनाएको मुभी रेजिना फिल्म्सबाट बनेको चलचित्र वरदान कविता श्रेष्ठको निर्माण चाहिँ अब यत्रो 11 वर्षसम्म मैले काम गरेँ फिल्म इन्डस्ट्रीमा होइन, एज अ कलाकार। अब म प्रोड्युसर बन्न गइरहेको छु, मैले मुभी बनाइरहेको छु भने युकेमा बस्ने नेपाललाई किन नदेखाउने त भन्ने हिसाबले चाहिँ मैले बनाएको चलचित्र वरदान देखाउन आइरहेकी छु। प्लमस्टेडमै हाम्रो 26मा प्रिमियर सो हुँदैछ। जसरी आज हामी नेपाली जम्मा भएको छौँ, आई होप त्यो दिन पनि त्यसै गरी नै हामी सबैजना जम्मा भएर दसैँ यसै गरी नै मुभी हेरेर रमाउनेछौँ भन्ने चाहिँ मलाई आशा छ। पक्कै पनि चलचित्रको कुरा निक्लिहाल्यो होइन। विशेष गरी वरदान यहाँ प्रिमियर गर्छु भन्नुभयो होइन। वरदान कस्तो खालको चलचित्र हो? यो चाहिँ टोटली पारिवारिक मुभी हो। 3टा परिवारभित्र छ होइन, राइस माल करिश्मा मानन्दरको फ्यामिली, एउटा अर्जुन कार्की मुकेश ढकाल प्लस मेरो फ्यामिली, एउटा पुरै फ्यामिली ड्रामा प्लस यसमा एक्सन पनि छ, कमेडी पनि छ होइन। अब मैले बनाएको छु भरसक कसरी हुन्छ दर्शकलाई हेरुन्जेल रमाइलो प्लस आनन्द हुन्छ नि। मान्छेले टिकट काटेर हलमा आइसके पछाडि व्यर्थ हेर्न आएछु मुभी भन्ने चाहिँ नहोस् भन्ने हिसाबले मैले कोसिस गरिरहेको छु। अब कमी कमजोरी त नेपाली मुभीमा अलिअलि त भइ नै हाल्छ, किनकि हाम्रो बजेटको हिसाबले होस् लोकेसनको हिसाबले होस् होइन, हामी हलिउड बलिउड जति भइसकेका छैनौँ। त्यसले गर्दाखेरि जे होस् हेरुन्जेल दर्शकलाई चाहिँ बोर हुँदैन मलाई जहाँसम्म लाग्छ। हजुर, विशेष गरी अहिले रेजिना उप्रेती बेलायत आएको निकै चर्चा भइरहेको छ चलचित्रको लागि भन्दा पनि होइन। अहिले रेजिनाको एक साइडमा वरदान छ, एक साइडमा सुरज छ भनिएको छ। खास यो के हो? सुरज आकाशमा त सधैँ भइरहेको हामी देखिरहेको कुरा हो नि होइन। तर प्लस यसमा मेरो पर्सनल म्याटर पर्सनल कुरा भन्दा पनि एउटा म टोटली मेरो आफ्नो कामको हिसाबले, जस्तो योभन्दा 5 महिना अगाडि म युरोप आएको थिएँ एउटा युरो डान्स कम्पिटिसनको लागि पनि। अहिले चाहिँ मैले मुभी लिएर आएको छु। मेरो एउटा पर्सनल एउटा आफ्नो फ्यामिली रिलेटिभ्स भेट्ने साथीभाइ भेट्ने त छँदै नै छ होइन। प्लस मेरो काम मैले बनाएको मुभी चाहिँ हरेक नेपालीहरूलाई देखाउँ, हरेक नेपालीको मन मस्तिष्क सबैतिर मेरो अभिनय मेरो पर्फर्मेन्स मैले बनाएको चलचित्र चाहिँ तारिफ उहाँहरूले गर्नुहुनेछ भन्ने आशाले उहाँहरूले एकचोटि हेरिदिएर नहेरिकन त थाहा हुँदैन होइन। उहाँहरूको एउटा राम्रो फिडब्याक पाउने हिसाबले म आएकी छु। त्यसले गर्दाखेरि चाहिँ टोटली मेरो कन्सन्ट्रेट भनेकै मेरो मुभीमा छ, चलचित्र वरदानमा। त्यसले गर्दाखेरि फ्यामिली आफ्नो ठाउँमा छ, साथीभाइ आफ्नो ठाउँमा छ। तर यसपालिको मेरो भिजिट जस्तो नेपालीहरू अरू मैले कति चिनेको छैन होइन, उहाँहरूसँग पनि चिनजान प्लस आफ्नो साथीभाइ फ्यामिली सबैजना एउटा भेटघाट सबै नै हो। थुप्रै चलचित्रहरूमा एज अ हिरोइन काम गर्नुभयो होइन। अहिले वरदान मार्फत निर्माताको ट्याग पनि लागेको छ तपाईँलाई होइन। के फरक पाउनुभयो एज अ नायिका र प्रोड्युसर? कलाकार भन्दा एकदम आनन्दले सेटमा गएर एक्सन गर्दा एक्टिङ गर्ने, कट भन्दा टक्क गएर चेयरमा बस्ने हुन्थ्यो भने प्रोड्युसर भएर काम गर्दाखेरि चाहिँ रेकर्डिङको टाइमदेखि लिएर टेन्सन होइन। अनि गीत रेडी भयो, सङ्गीतकार कसलाई लिने, सङ्गीतकारले गीत कसलाई गाउन दिने, फेरि गीत रेडी भएपछि लोकेसन हेर्न, प्लस कलाकार त्यो अनुसारको होइन हरेक कुराको एउटा किचनमा के पाक्यो पाकेनदेखि लिएर होइन सबै कुराको टेन्सन चाहिँ एउटा मेन्टली टेन्सन भइरहन्छ। त्यसले गर्दाखेरि डाइरेक्सन गर्नु भनेको फिल्म बनाउनु भनेको नट अ जोक है। मान्छेले एकदमै इजिली रूपमा लिइरहेको हुन्छ, जसले पाए त्यसले डाइरेक्सन गरेर आउँछ। डाइरेक्सनको ड पनि थाहा हुँदैन होइन।
त्यसले गर्दाखेरि चाहिँ नजानिकन कुनै पनि फिल्ममा हात हाल्नु हुँदैन र हाम्रो फिल्म इन्डस्ट्रीलाई बदनाम गराउनु हुँदैन भन्ने चाहिँ मेरो धारणा हो। जानेर सिकेर गरेको चिज राम्रो हुन्छ। त्यसले गर्दाखेरि मैले पनि अब 11 वर्षमा मैले आफूले अनुभव गरेका कुराहरूलाई मैले प्रयोग गरेका छु। अब हेरौँ। Udah kau pergi aman, yo makalah insan.